Hello guys, today it's snowing here in Oslo, so I'm going to enjoy it, guys. Let's join me and almost like 2.5 years, mm-hmm. and I experienced 2 years snow, so I can at least say that. Like you for that in a say nine, jaro nahi. Bhuli pada it's like amazing jaro. It's 1 degree, I think. Yeah. Is it like -8? Or it was like. Is it -8? Yeah, it was -8. Finally, I need to get my jacket. Jaro bhayo dai lai. Yeah. Hello guys. Hello guys. Welcome to my channel. Hello channel. Welcome to my guys. Hello channel. Welcome to my guys. And today we are here in Oslo, Sogn. It's finally snowing here, guys. After a very long time that we are waiting through, and it's really good feeling to have snow and white surrounding here in Oslo again. So we are here, Noyan. Noyan, how are you feeling today? It's snow good. Here finally. Snow here. After maybe I think this is the first one. Like no, this is the second one. But the first one was worse. Yeah, this is the first one, which is really good now. It's like you can see, it's really thick really one. Awesome. Yeah. This one is really awesome. And Amro Suraj. Suraj Pandey, you know, photographer of Oslo. AKA Makuri. AKA Makuri. And then. No. बाबु दाई चाहिँ फोनमा बिजी हुनुहुन्छ है, कसलाई फोन गर्दै हुनुहुन्छ भाउजू चाहिँ हेरिरहनुहोस् है. आई डोन्ट नो हु इज कलिङ फर. ए के गर्दैछौ? हिउँ परिरहेछ भाउजू, हेर्नुहोस् अब कसलाई फोन गर्नु भएको छ, होइन फोटो खिच्न बोलाइरहनु भएको छ. आई डोन्ट नो. हामी भुवन म माकुरी भाई. सो इट्स सोङ गाइज है. हामी बस्ने घर यही हो. घर त यही होइन, लाइक ठाउँ यही हो. घर नै यतै हो. गाउँ यही हो. वास्तवमा चाहिँ गाउँ जस्तै छ सानो नि. मेरो जुत्ता चाहिँ सानो भएछ, हिउँ पसिसक्यो होइन, ठुलो राउन्ड पनि रहेछ, किनकि यति बाक्लो छ भन्ने चाहिँ सोचेको थिएन मैले. इट्स रियल्ली थिक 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 थिक. यहाँ त जुत्ता झिक्न सके चाहिँ लाउन मिल्छ है गाइस. माथिहरू In summer, it's like very beautiful place to be here. Yeah. They are playing with their shoes. To hang over there. Snow खेल्दैछ नि है दाजुभाइहरू. अलि टाढाबाट भयो क्या? अह नजिकबाट खेल्नु पऱ्यो नि त. म चाहिँ यहाँ यो नयन भन्ने मान्छे चाहिँ यहाँ सबैको अहिले देवेन्द्र दाई गएपछिको दाई हो. सबैले जोड्दैछ फोटो भिडियोको लागि. यो भुवन फोटो भिडियो मात्र आई एम लाइक भेरी पोर भिडियोग्राफर, पोर फोटोग्राफर. अनि भिडियो फोटोहरू पनि मेरो खासै राम्रो आउँदैन. फेरि पनि यो भुवनले मलाई यो ठाउँ तर्माएको छ. हेलो च्यानल, वेलकम टु माई गाइज. नयन चाहिँ के भन्दैछ है गाइज? एउटा के भन्दै, प्लिज वेयर सेनिटाइजरलाई के भन्थ्यो? वेयर सेनिटाइजर समथिङ भन्थ्यो क्या, युज सेनिटाइजर पनि नभन्थ्यो. दूर दूरदेखि सिराबाट हिँड्यो यहाँ. हाम्रो पूजाजी आउनुभयो. मेन एट्र्याक्सन अफ द के अरे इभेन्ट. मेन एट्र्याक्सन अफ द स्नो हो. मेन एट्र्याक्सन आफ्टर लङ टाइम. पानी तिमी फोटो खिचेन? कति एक्साइटेड भएको, दौडी नै आउनु पर्ने नि. बाफ्रे, भिडियो खिचेन. यस्तो भयो, जे गरे नि हुन्छ. पूजा चाहिँ दौडिरहेको छ है गाइस. उसलाई चाहिँ फोटो खिच्न चाहिँ लास्टै हतार छ. स्लोमो थाहा छ नि त.
दाई अघि नै पुरै ज्याकेट स्याकेट खोलेर हाफ टी सर्टमा चाहिँ फोटो खिचाउनु भयो ओइ अघि नै अनि अहिले हो त दाईको पारा छुट्टै हो के भाउजूलाई देखाउने भनेर होइन टी सर्ट सिसर्ट लगाएर सेतो टी सर्ट लगाएर पाण्डेलाई बिचमा पारेर सबले हानिरहेको छ भने उसको कपाल कपाल नै टोपी हो नि होइन पाण्डे इट्स भेरी थिक गाइस अब त बिस्तारै कम हुँदै हो दाइस न अब त कम पर्दै हो कि हामी रुखको तल भएर हो त्यही त लेन्समा पनि त्यति राम्रोसँग देखाएको छैन तर चाहिँ परिरहेछ मजाले परिरहेछ है क्लोजर लुकमा हेऱ्यो भने चाहिँ इट्स अमेजिङ गाइस हेभिङ स्नो आफ्नो राम्रै गफ लगाइरहेको थिएँ योपालि हिउँले चाहिँ ठिकै गरेँ पूजाले अस्ति पनि बनाएको थियो अरे छिटो छिटो आउनु न सबैजना किन म जानु पऱ्यो चिप्लिन त मजा हुन्छ नि यहाँ लड्यो चोट्नु पनि लाग्छ चिप्लिन कुरा लिएर आउनु भयो खेल्न लास्ट बटरफ्लाई भन्दैछ नि है हाम्रो गाइजहरू यो त पूजाको स्क्रिप्ट हो है पाण्डे तल भयो कि अलि तिमी हजमा कलै नगरे जस्तो त कहाँ हुन्छ त नि यहाँ भर्खर यो पऱ्यो ठाउँमा माकुरी सबै कुरामा बेस्ट छ है गाइस बटरफ्लाई बनाइसके यहाँ चाहिँ के गर्यो गरे यिनीहरूले तर पढ्न सक्छ को छाता ओढेर आइरहेछ तल समीपको हिउँले मान्छे भिजाउन भन्ने पनि थाहा छैन त्यो खालको नलेज नभएको मान्छे चाहिँ अहिले आइरहेछ तराईको हिउँ देखिरहेछ उसलाई हिउँले भिजाउँछ भनेर छाता ओढेर आइरहेछ वास्तवमा हिउँले भिजाउँदैन आधी घन्टा भइसक्यो कसैले नै हान्न सकेन ए कसैले सकेन आखिरमा समीपले हाने धेरैलाई खोइ न थपिएन तिमीहरू नि होइन अगाडि र पछाडिबाट अट्याक गर्नु पऱ्यो नि त मलाई मात्र किन टार्गेट हो अरूले त हानिसक्यो नि त मिठो पऱ्यो त बक्सिङ डेमा डबल पे हुन्छ नि त हुनुपर्छ है यहाँनिर
बाबुराम दाइले चाहिँ फोटो खिच्दिन भन्नुहुन्छ, स्पट चाहिँ खोज्दै हिँड्नु भएको छ है। यसै सबै भाउजूलाई देखाउनलाई दाइ रुखमा चढ्ने हो। मेरो हात चाहिँ एकदम टिटाइसक्यो भने यो ग्लोभ्स लाउँदा नि मिलेन। सबै खालको छ फोटो सेसन बिहाइन्ड द स्टोरी है, बिहाइन्ड द स्टोरी गाइस। ल ल स्लो स्लो मोसन 1 2 3 बिहाइन्ड द स्टोरीज एतिसो लाग्छ स्लो मोसन चाहिँ भएन कि जस्तो लाग्यो मलाई। आनन्द मानिरहनु अहिले त त्यो लास्टै बाक्लो छ है, मेरो खुट्टा चाहिँ डुब्ने होला छ। भाइबरमा